नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। कोरोनाको जोखिमका कारण आजदेखि अति आवश्यक बाहेकका सेवा बन्द। अन्तर्राष्ट्रिय हवाई उडानमा पूर्ण प्रतिबन्ध उल्लङ्घन गर्दै आएका यात्रु क्वारेन्टाइनमा। बाँकेको नेपालगञ्ज स्थित जमुनाहा रुपैडिया नाका एक हप्ताका लागि बन्द। खञ्चनपुरको गड्डा चौकी नाका पनि बन्द गरिँदै भारतसँगका सबै नाका बन्द गर्ने तयारी। कोरोनाको जोखिम उच्च हुने भएपछि कैदीबन्दी रिहाईको तयारी। अवस्था हेरेर 1 वर्ष कम सजाय भएकाले रिहाई गर्न सुझाव। कोरोनाको जोखिम उच्च भएपछि काठमाडौँबाट गाउँ फर्कनेको चाप बढ्यो। 4 दिनमा 5.5 लाख सर्वसाधारणले उपत्यका छाडे। र कोरोना भाइरसको जोखिम उच्च भएपछि आजदेखि भारतमा जनता कर्फ्यू। 6 जनाको मृत्यु, 348 जना संक्रमित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। वीरगञ्जका उद्योगी शिव रुगाटालाई कोरोना संक्रमण भएको समाचार आएको छ। उपचारका क्रममा भारतको पटनामा रहेका उनलाई पटना मेडिकल कलेजले कोरोनाको संक्रमण भएको पुष्टि गरेको बताइएको छ। वीरगञ्जको आदर्शनगर निवासी 67 वर्षीय शिवकुमार रुगटा मृगौला प्रत्यारोपण गरेका बिरामी हुन्। उनी केही समय अघि भारतबाट फर्किएका थिए। आदरणीय दर्शकवृन्द, यसै विषयमा हामी हाम्रा वीरगञ्जका संवाददाता आबिद हुसेनसँग कुराकानी गर्ने जमर्कोमा छौँ। आबिदजी। हजुर प्रसङ्गजी। सुन्दै हुनुहुन्छ? हजुर प्रसङ्गजी। वीरगञ्जका एक स्थानीयलाई चाहिँ कोरोनाको संक्रमण भएको सूचना प्राप्त भएको छ। खासमा के हो, वास्तविकता कुरा के हो? प्रसङ्गजी, पक्कै पनि शिवकुमार रुङटा कोभिड-19 को केही मिल्दा जुल्दा उहाँले लक्षण देखिएकोले भारतको पटना स्थित PMCH अस्पताल उहाँलाई एडमिट गरिएको छ, भर्ना गरिएको छ उहाँलाई। र उहाँको परिवारजनसँग हामीले सम्पर्क गरेका थियौँ। उहाँका भाइ सुरेश रुङटासँग हामी सम्पर्क गरेका थियौँ र उहाँले चाहिँ PCR रिपोर्ट अहिलेसम्म आउन बाँकी भएकोले उहाँलाई कोभिड-19 अर्थात् कोरोना भाइरस नै पुष्टि PCR रिपोर्ट आएपछि मात्रै पुष्टि हुने उहाँले बताउनु भयो। र यसै विषयमा हामी जिल्ला प्रशासन कार्यालय पर्साका सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतसँग पनि सम्पर्क गरेका थियौँ। निजले पनि अहिलेसम्म कहीँ कतैबाट जानकारी नआएकोले र यो एउटा जुन हल्ला चलेको छ वीरगञ्जमा, यो एउटा त्रासको अवस्था सिर्जना भएको छ वीरगञ्जमा। यो खासै अहिलेसम्म अझै प्रश्न पारिदिनुहोस्। एउटा त्रासको यो एउटा बाटो मात्रै हो कि त्रास मात्र फैलाइएको छ कि खासमा उहाँ संक्रमित होइन कि के हो? तपाईँको दुईटा कुरा गर्नुभयो तपाईँले, हुन चाहिँ के भएको हो खासमा? प्रसङ्गीजी, उहाँलाई चाहिँ कोभिड-19 को लक्षणहरू मिल्दाजुल्दा देखिएकोले उहाँलाई PMC भारतको पटना PMC अस्पताल उहाँले उपचारको लागि लगिएको छ र उहाँको PCR रिपोर्ट आउन अहिले बाँकी छ। त्यस कारणले गर्दा अहिले रिपोर्टै नआइकन उहाँ चाहिँ कोरोना भाइरसको संक्रमित हो भनेर पनि समाचार आयो। खासमा भने पछाडि उहाँको यो रिपोर्टै आएको छैन, यतिकै अफवाह मात्रै हो भनेपछि यो हामीले बिरामीका शिवकुमार रुङटाका भाइसँग शिवकुमार रुङटाका भाइ सुरेश रुङटासँग हामीले केही बेर अगाडि सम्पर्क गरेका थियौँ। र निजले अहिले PCR रिपोर्ट आउन बाँकी भएकोले कोभिड-19 हो भन्ने अहिले भन्न सकिँदैन भन्ने उहाँले जानकारी गराउनु भयो हामीलाई। यो खालको जुन एउटा समाचारहरू आइरहेको छ यसले गर्दाखेरि त पुरै त्रसित बनाएको छ वातावरण। वीरगञ्ज कतिको त्रसित छ यो विषयमा, विशेष गरी त्यहाँका स्थानीयहरू कतिको त्रसित छन्, यसले त ठुलै उग्र रूप लियो त होइन र? पक्कै पनि यहाँले भने जस्तै अहिले वीरगञ्जमा एउटा त्रासको अवस्था सिर्जना भएको छ। व्यक्तिहरू अहिले सेल्फ क्वारेन्टाइनमा आफ्नो घरमा पुगिसकेका छन्। एउटा अहिले अवस्था यस्तो अवस्था भइसकेको छ, यी व्यक्तिहरू अहिले घरबाट बाहिर निस्कन सकेका छैनन्। जुन कि यो एउटा कुन किसिम यो हल्लाको कारणले गर्दा पनि यो व्यक्तिमा एउटा त्रासको अवस्था सिर्जना भइसकेको छ। र यो विषयमा जिल्ला प्रशासन कार्यालय पर्साले भने कोभिड-19 भएको भन्ने पुष्टि गर्न सकेको छैन अथवा कतैबाट चाहिँ अहिलेसम्म यसको जानकारी हामीले प्राप्त हुन सकेको छ। हामी पक्कै पनि यसको निरन्तर जानकारी दिने प्रयास गर्दैछौँ। जस्तो कि आबिजी, तपाईँ आफै चाहिँ ती व्यक्तिको बारेमा कतिको जानकार हुनुहुन्छ? उनी सामान्य रुगाखोकी लागिसके पछाडि मात्रै भारतको अस्पताल गएका थिए कि उनको अवस्था त्यत्तिकै नाजुक थियो कि खासमा चाहिँ के हो? तपाईँ आफै चाहिँ उहाँलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न व्यक्तिगत रूपमा पनि? व्यक्तिगत रूपमा म उहाँलाई चिन्छु प्रसङ्गजी। उहाँ पहिलेदेखि नै मृगौलाको बिमारी हुनुहुन्थ्यो र उहाँलाई चाहिँ
यो श्रीलङ्काबाट फर्किसकेपछि वीरगञ्ज उहाँको सामान्य यो कोभिड-19 अर्थात् कोरोना भाइरसको मिल्दाजुल्दा सिम्पटम्सहरू केही लक्षणहरू देखा परेकोले उहाँलाई भारतको पटनामा पिएमसी अस्पताल उपचारको लागि लगिएको थियो। कस्तो खालको सिम्पटमहरू जुन लक्षणहरू देखिएको थियो, खास गरी ती संक्रमित भनिएका रुगटालाई कस्तो खालको सिम्पटम थियो? उहाँलाई ज्वरो, उच्च ज्वरो आएको थियो, खोकी, उसलाई रुगा खोकी आएकोले ती मिल्दाजुल्दा लक्षण उहाँमा देखा परेको थियो। त्यो कारणले गर्दा चाहिँ उहाँलाई भारतको पटना टिएमसी अस्पतालमा उपचारको लागि लगिएको थियो र उहाँको अहिले केही बेरमा पिसिआर रिपोर्ट आउने उहाँको परिवारजनले हामीलाई जानकारी गराएको छ। केही बेर भन्नाले कति समय? 1 घण्टा 2 घण्टा के भने छन् खासमा? अब एक उहाँको भाइ सुरेश सोङकासँग हामीले सम्पर्क गर्दाखेरि 1 घण्टाभित्र चाहिँ त्यो रिपोर्ट पिसिआर रिपोर्ट आउन बाँकी रहेकोले अहिले नै पोजिटिभ हो भने कोरोना पोजिटिभ भन्न मिल्दैन र 1 घण्टापछि मात्र यसको पुष्टि हुने उहाँले जानकारी दिनुभयो। उनी खासमा चाहिँ वीरगञ्जकै स्थानीय हुन् अथवा ती चाहिँ भारतबाट आएका आगन्तुक हुन्, के हो? उनी वीरगञ्ज आदर्श नगर निवासी यहीँकै वीरगञ्जवासी नै हुन्, शिवकुमार रुङटा। अहिले प्रशासनले चाहिँ खास गरी यस्ता खालका जुन हल्लाहरू आइसके पछाडि त्यहाँको नाकामा अझै कडाउ गरेको अवस्था छ कि के छ? सतर्कताको उपायहरू चाहिँ अन्य के अपनाइएको छ वीरगञ्जमा चाहिँ? प्रसङ्गजी, वीरगञ्जको मुख्य नाका शङ्कराचार्य गेट अगाडि बिहानैदेखि नै हेल्प डेस्कलाई थप प्रभावकारी बनाइएको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, चिकित्सक सहितका स्वास्थ्य कर्मीले भने ठिक जाँचमा थप कडाई गरिएको छ र त्यस्तो कुनै पनि संक्रमित नेपालभित्र नदिन भनेर उच्च सतर्कता अपनाइएको छ। प्रसङ्गजी, जस्तो त्यहाँ अहिले जुन यो खालको एउटा हल्ला आइरहेको छ, विभिन्न सञ्चार माध्यमहरूमा पनि आइरहेको छ कि संक्रमित फेला पर्यो, नेपालमै फेला पर्यो भन्ने खालको एउटा हल्ला आइसके पछाडि त्यहाँको वातावरण चाहिँ कस्तो छ? विशेष गरी ती रुगटाको छिमेकीहरूको अवस्था चाहिँ के छ? तपाईँ त्यहाँ पुग्नु भएको छ कि छैन? के छ अवस्था? प्रसङ्गजी, हामी अहिले उहाँको परिवारसँग सम्पर्कै अहिले प्रयास गर्दैछौँ। उहाँको घरभित्र हामी छिर्न पाएका छैनौँ, उहाँको घर अगाडि नै छौँ र उहाँको परिवारसँग हामी कुरा गर्ने प्रयास गर्दैछौँ। अहिलेसम्म उहाँको परिवार सम्पर्कमा अहिलेसम्म आउन सक्नु भएको छैन र अहिले यहाँको अवस्था भन्ने हो भने निकै त्रासपूर्ण अवस्था छ, पुरा डरको अवस्था सृजना भइसकेको छ। यहाँका मानिसहरू निकै त्रसित बनेका छन्। अब यो विषयमा त्यहाँ प्रशासनको चाहिँ भनाइ के छ? हामीले जिल्ला प्रशासन प्रमुख हाम्रो अधिकारी चाहिँ विष्णु कुमार कार्कीसँग पनि हामीले कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यतिखेर उहाँको भनाइ चाहिँ के छ? तपाईँसँग के कुराकानी भयो? हामीसँग सहायक प्रमुख जिल्ला अधिकारीसँग कुराकानी भएको थियो र उहाँले चाहिँ यो शिवकुमार रुङटा जुन आदर्श नगर निवासी हुन्, उहाँलाई कोभिड-19 पोजिटिभ भएको अहिलेसम्म पुष्टि भएको छैन भन्ने उहाँले हामीले जानकारी दिनुभएको छ। यद्यपि उहाँले पनि यो विषयमा परिवारको सम्पर्कमा हुनुहुन्छ र त्यो पिसिआर रिपोर्ट आउने बित्तिकै जानकारी दिने उहाँले हामीलाई बताउनु भयो। हुन्छ, धन्यवाद यहाँलाई जानकारीका निम्ति। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वीरगञ्जका हाम्रा संवाददाता आबिद हुसेनजी र उहाँले बताएअनुसार पिसिआर रिपोर्ट नआइकन कोरोनाको संक्रमित भएको छ अथवा कोरोना संक्रमण भएको भन्ने पुष्टि गर्न सकिँदैन भनेर हामीलाई जानकारी गराउनु भएको छ। हामी यस पछाडिका समाचार बुलेटिनमा पनि यस विषयमा थप जानकारी पक्का पनि गराउनेछौँ र हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। विश्वव्यापी महामारी बनेको कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिमलाई मध्यनजर गर्दै सरकारले आजदेखि देशभर अति आवश्यक बाहेकका सबै सेवा बन्द गराएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार देशवासीका नाममा सम्बोधन गर्दा भएको घोषणा अनुसार आजदेखि अति आवश्यक बाहेक सरकारी, सार्वजनिक र निजी क्षेत्रबाट प्रदान हुने अति आवश्यक बाहेकका सेवा बन्द गरिएका हुन्। प्रधानमन्त्री ओलीले नेपाल राजपत्रमा प्रकाशन गरिएका अति आवश्यक बाहेकका अन्य सबै सेवा बन्द हुने बताएका थिए। सरकारले सरकारी, सार्वजनिक र निजी क्षेत्रबाट प्रवाह हुने 19 प्रकारका सेवालाई अति आवश्यक सेवाको रूपमा सूचीकृत गरेको छ। ती सेवाहरू भने बन्द हुने छैनन्। प्रधानमन्त्रीको घोषणाअनुसार गृह मन्त्रालयले अति आवश्यक बाहेकका सबै सेवा बन्द गर्न मातहतका सबै निकायलाई निर्देशन दिएको बताएको छ। सरकारले आइतबारदेखि नै अन्तर्राष्ट्रिय हवाई उडानहरू पनि बन्द गरेको छ।
चैत 18 गतेसम्मका लागि अन्तर्राष्ट्रिय उडानहरू बन्द भएका हुन्। यो निर्णय कार्यान्वयनमा आएसँगै दैनिक 50 वटासम्म अन्तर्राष्ट्रिय उडान बन्द भएका छन्। सोमबार चैत 10 गतेदेखि लागू हुने गरी लामो दूरीका सार्वजनिक सवारीका साधनहरू समेत बन्द हुने भएका छन्। सरकारले तोकेको मापदण्ड अनुसार सोमबारदेखि 250 किलोमिटर भन्दा बढीको दूरीसम्म सिधै सेवा दिने सार्वजनिक बसहरू बन्द हुनेछन्। फैलिँदो कोरोना भाइरसको संक्रमण रोक्ने प्रयासमा रहेको सरकारले गत एक हप्तादेखि कोरोना प्रभावित देशबाट हुने उडानमा रोक लगाएको छ। तर सरकारको निर्देशन नै उल्लङ्घन गर्दै विदेशी विमान कम्पनीले नेपालको उडान भरेपछि केही तनाव उत्पन्न भएको छ। शनिबार राति मात्रै सिङ्गापुरबाट आएको सिल्क एयरले युरोपका यात्रु पनि बोकेको भन्दै नागरिक उड्डयन प्राधिकरणले विमान फर्काउन खोज्दा यात्रुले प्रतिवाद गरेका थिए। विमानमा रहेका यात्रुलाई सेल्फ क्वारेन्टाइनमा बस्न भन्दै विमानस्थलबाट पठाइएको छ। के थियो घटना? शान्ता दनुवारको रिपोर्ट। कोरोना प्रभावित देशबाट उडान भर्न सरकारले रोक लगाए पनि शनिबार राति सिङ्गापुरबाट कोरोना संक्रमित देशका यात्रु लिएर सिल्क एयरको विमानले काठमाडौँमा अवतरण गर्यो। विमानमा सवार 98 यात्रु मध्ये 2 नेपाली जापानबाट र 1 विदेशी नेदरल्यान्डबाट ल्याइएको थियो। बाँकी 95 जना सिङ्गापुरमा रहेका नेपाली थिए। कोरोना प्रभावित देश नेदरल्यान्ड र जापानबाट पनि यात्रु सवार भएको पाएपछि विमान फिर्ता गराउन विमानस्थलले गरेको प्रयास विफल भएपछि यात्रुलाई सेल्फ क्वारेन्टाइनमा राख्न भन्दै विमानस्थलले यात्रुलाई सामान्य चेक जाँच गरी पठाएको छ। 98 जना प्यासेन्जर हुनुहुन्थ्यो। त्यसमा 3 जना, 2 जना नेपाली जापानबाट आउनुभएको, 1 जना अस्ट्रेलियन नागरिक नेदरल्यान्ड्सबाट आउनुभएको भन्ने बुझियो। अब नेदरल्यान्ड्स भनेको युरोप र जापानबाट त हामीले रोकेका छौँ। त्यो थाहा पाइसकेपछि हाम्रो एयर ट्राफिक कन्ट्रोलरले उहाँहरूलाई डाइभर्ट गर्नुहोस् भनेर भन्नुभएछ। त्यसमा भित्र भएका जुन नागरिक भनौँ न प्यासेन्जरले चाहिँ एकदमै विरोध गर्नुभयो। लास्टमा चाहिँ 98 जना पेसेन्जरलाई तल ओह्रालियो। त्यसमा 95 जनालाई चाहिँ स्क्रिनिङ गरेर घर पठाइयो भने मैले बुझेसम्म है 2 जना नेपालीलाई क्वारेन्टाइनमा अब उहाँहरूको बिरामी हेरेर र 1 जनालाई चाहिँ होटलको सेल्फ क्वारेन्टाइनमा पठाउने व्यवस्था गरियो। सरकारले कोरोना प्रभावित क्षेत्रको आवत जावतलाई रोक लगाए पनि विमान आउन भने पूर्ण रूपले नरोकेका कारण शनिबार दिउँसो प्रभावित क्षेत्रबाट 61 जना यात्रुहरू आएका थिए। उनीहरूलाई भक्तपुरको खरिपाटी स्थित क्वारेन्टाइनमा राखिएको छ। कोरोना भाइरसको जोखिम उच्च भएपछि सरकारले आइतबारबाट 10 दिन सबै अन्तर्राष्ट्रिय उडान बन्द गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार देशवासीलाई सम्बोधन गर्दै 9 गतेदेखि नेपाल भित्रिने सबै अन्तर्राष्ट्रिय हवाई उडानहरू स्थगित गर्ने घोषणा गरेका थिए। सोही घोषणालाई कार्यान्वयन गर्न गठित मुख्य सचिवको नेतृत्वको कार्यान्वयन समितिले आइतबारदेखि प्रधानमन्त्रीको घोषणालाई कार्यान्वयन गरेको हो। आज राति 12 बजेबाट 18 गतेसम्म गृह मन्त्रालयले भारतीय सीमाबाट भित्रने सबै नेपालीलाई अनिवार्य सेल्फ क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउन निर्देशन दिएको छ। गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र गर्दै भारतीय सीमाबाट भित्रने सबै नेपालीलाई अनिवार्य सेल्फ क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउन निर्देशन दिएको हो। गृह मन्त्रालयका सूचना अधिकारी उमाकान्त अधिकारीका अनुसार नेपाल प्रवेश गर्ने व्यक्तिको यात्रा निगरानी गर्न नेपाल प्रहरी, सशस्त्र प्रहरी सहित गृह मार्फत सबै निकायलाई निर्देशन दिएको छ। अब भारतसँगै अन्य मुलुकबाट आउने नागरिकमाथि पनि निगरानी हुनेछ। गृहको परिपत्र अनुसार सीमाबाट भित्रिएका नागरिकको संक्षिप्त व्यक्तिगत विवरण अभिलेख राख्ने, कुन जिल्ला र स्थानीय तह जान लागेको त्यसको समेत विवरण तयार पार्ने र त्यसलाई कार्यान्वयन गर्न स्थानीय प्रशासन र सुरक्षा निकायहरूलाई पठाउने व्यवस्था गर्न निर्देशन दिएको छ। सोही विवरणका आधारमा सीमाबाट भित्रिएका नेपाली सेल्फ क्वारेन्टाइनमा बसे नबसेको नियमित अनुगमन गर्ने र स्थानीय पालिकाहरूलाई सोही अनुसार अनुगमन गर्न पनि गृहले आइतबार निर्देशन दिएको छ। कोरोना भाइरसको संक्रमण फैलन सक्ने भन्दै भारतमा लगाइएको जनता कर्फ्यूका कारण पश्चिम बङ्गलासँग सिमाना जोडिएको पूर्वका विभिन्न नाका सुनसान भएको छ। भारततर्फ सर्वसाधारणको आवत जावतमा रोक लागेकाले काँकडभिट्टा, भद्रपुर, गौरीगञ्ज लगायतका झापासँग सीमा जोडिएका सबै नाकाहरू ठप्प प्राय भएको छ।
काँकडभिट्टासँग सीमा जोडिएको भारतको पानी ट्याङ्की नाका बिहानैदेखि ठप्प भएपछि नेपालबाट भारत जाने र उताबाट आउने क्रम पनि रोकिएको छ। नाकामा सीमित प्रहरी र स्वास्थ्यकर्मी मात्रै छन्। सर्वसाधारणको आवागमन ठप्प हुँदा भारतका विभिन्न सहरमा कार्यरत तथा बङ्गलादेशमा अध्ययनरत नेपाली कर्फ्यूका कारण भारतमै अलपत्र परेको बुझिएको छ। भारतमा बिहानैदेखि जनता कर्फ्यू लागेकाले नाका ठप्प भएको मेचीनगर नगरपालिकाका मेयर विमल आचार्यले जानकारी दिनुभएको छ। पनि हिजो एकदमै तीव्र कडाइको साथ हामी लागेका थियौँ। आज चाहिँ अलिक बढी यो सुनसान चाहिँ भारतमा आज एक दिनको लागि जनताको कर्फ्यू भनेर भारत सरकारले सबै जनताहरूले चाहिँ आज हिँड्डुल बन्द गरेको, यातायात साधनहरू सबै चाहिँ सार्वजनिक यातायात साधनहरू बन्द गरेकोले पनि भारतबाट आज कम आएको छ। कोरोना भाइरसको महामारीले विश्व आक्रान्त बनिरहेका अवस्थामा भारतीय सीमावर्ती नाकासँग जोडिएको झापा जिल्लामा यसको रोकथाम तथा नियन्त्रणका लागि पूर्व तयारीका विभिन्न निर्णय गरिएको बताइएको छ, जस अन्तर्गत झापाका विभिन्न गाउँ तथा सहरमा लाग्दै आएको हाट बजार, अति आवश्यक बाहेकका सबै पसल कार्यालयहरू बन्द गरिएका छन्। बजारमा अभाव सृजना गरी कालोबजारी गर्नेलाई 3 लाख जरिवाना र 5 वर्ष जेल सजाय हुने भएको छ। कोरोना भाइरस कोभिड-19 को सन्तास फैलिएसँगै देशैभरि कालोबजारी बढेको गुनासो बढेका बेला सरकारले 3 लाख जरिवाना सहित 5 वर्ष जेल सजाय हुने बताएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले कालोबजारी र मुनाफाखोरी गरी अभाव सृजना गरेको फेला परेमा यस्तो सजायको व्यवस्था गरिएको बताउनुभयो। त्यो मुनाफाखोरी मान्छेलाई तत्काल तपाईँको अभाव सिर्जना गर्ने त्यस्तो फेला परेमा त्यसलाई 3 लाखसम्मको जरिमाना र तपाईँको हदैसम्मको 5 वर्षसम्मको कैद सजाय पनि तोक्न सक्छ। त्यहाँ कुनै सम्झौता हुन्न। यति बेला कसैले बदमासी गर्न खोज्छ भने तपाईँ हामी सबैले सूचना दिउँ, कहाँ छ त्यस्तो समस्या, हामी तत्काल कारबाही गर्न तत्पर छौँ, कुनै शङ्का गर्नु पर्दैन। मन्त्री भट्टले कोरोना विरुद्ध लड्न पर्ने बेलामा सबैले गम्भीरताका साथ लिएर एकजुट हुनुपर्ने बताउनुभयो। सीमा नाकाबाट नेपाल आउन नदिने गरी नाका बन्द गर्ने विषयमा भारतसँग कूटनीतिक रूपमा सरकारले कुरा गरिरहेको उहाँले बताउनु भएको छ। बाँकेको नेपालगञ्ज स्थित जमुनाहा रुपैडिया नाका 1 हप्ताका लागि बन्द भएको छ। चीनबाट फैलिएर विश्वभर आतंक मचाइरहेको कोरोना भाइरस संक्रमणको जोखिम कम गर्न आजदेखि सीमा नाका सिल गरिएको हो। भारतमा संक्रमण फैलिएपछि गत बुधबार नै नाकामा सवारी साधन निषेध गरिएको थियो। बाँकेबाट मधु पौडेलको रिपोर्ट। विश्वभर आतंक मचाइरहेको कोरोना भाइरसको जोखिमलाई ध्यान दिँदै जमुनाहा रुपैडिया नाका बन्द गरिएको छ। गत बुधबारदेखि नै नाकाबाट 3 किलोमिटर वरपर सवारी निषेध गरिएकोमा आइतबारदेखि सीमा नाका नै सिल गरिएको हो। आइतबारसम्म पैदल यात्रुहरूलाई भने आवत जावत खुल्ला गरिएको थियो। भारतको उत्तर प्रदेशको लखनऊमा समेत कोरोना संक्रमितको संख्यामा वृद्धि भएपछि नेपालगञ्ज स्थित जमुनाहा रुपैडिया नाका 1 हप्ताका लागि बन्द गरिएको हो। 1 हप्ताको लागि आकस्मिक बाहेकका सम्पूर्ण यात्रुहरूलाई रोक्ने गरी हामीले अहिले नाका बन्द गर्ने सीमा नाकालाई यसरी व्यवस्थित गर्ने निर्णय गरेका छौँ। एउटा समझदारी भएको छ र यो अवस्थामा इमर्जेन्सी यात्रुहरूको लागि छुट्टै यसलाई यो नाका यो बन्दको लागु हुन्न र पब्लिक गुड्सहरू निर्बाध रूपमा आउन जान पाउँछन्। भारतमा कोरोना भाइरसको महामारी फैलिएपछि अध्ययन र कामका लागि भारत जानेहरूको फर्कने क्रम तीव्र भएको थियो। संक्रमण फैलिएसँगै भारतबाट फैलिनेहरूमा कोरोनाको त्रास एकदमै धेरै देखिएको छ। पराई देशमा थियो, आफ्नो गाउँमा आउनु पाइयो, खुसी छ जे भए पनि। केही डाउट थियो, चेकिङ हुँदा बाहिर केही भएको छ कि भनेर भएको रहन्छ। अब सबको चल्दैसम्म अझैसम्म अब अगाडि के हुन्छ हेर। अनि यो भाइरसको वजहले यो होटल बन्द भएर अब हामी नेपाल हिँडेको अनि प्राउड फिल भइरहेको छ नेपाल आउँदा। यस्तै यो फेरि पनि भाइरसको वजहले डरै छ, त्यो बाहिर धेरै ननिक्लिनु, साबुन पानीले हात धुने एकदम सुरक्षित गर्नुपर्छ। नेपालमा मात्रै नभएर भारतमा पनि कोरोना संक्रमणलाई रोक्नका लागि सीमा क्षेत्रमा कर्फ्यू आदेश जारी भएको छ। भारतीय अधिकारीहरूले एक दिन मात्रै बन्द गरिएको जनाएका छन्। और अभी जो हमारे ये इंटरनेशनल बॉर्डर है, रुपैडिहा का चेक पोस्ट है, यहाँ पे भी कोई भी नागरिक ना आ रहे हैं ना जा रहे हैं। सिर्फ इमरजेंसी के लिए हम लोगों ने ओपन रखा है, एम्बुलेंस आ जा सकती है।
तो इस तरीके से प्रधानमंत्री जी की अपील जो है पूरी तरीके से अमल में लाई गई है और इसका पूरा उद्देश्य है कि जनता का जो एक दूसरे के साथ कांटेक्ट है, भीड़ भाड़ से कांटेक्ट है, जिससे कि कोरोना के संक्रमण का खतरा बढ़ता है। भारतमा कोरोनाको संक्रमण फैलिँदै गएपछि नेपालगञ्ज दिल्ली यातायात सेवा गत बुधबारदेखि नै बन्द छ। आइतबार नै सीमामा भारतबाट फर्किने र भारत प्रवेश गर्नेहरूलाई अत्यन्तै कडाई गरिएको थियो। सीमासँगै जोडिएको नेपालगञ्ज उपमहानगरपालिकाले बाँके डेन्टल अस्पतालमा क्वारेन्टाइनको स्थापना गर्ने तयारी गरेको छ। भारतबाट आउने सबैलाई अनिवार्य स्वास्थ्य जाँच गर्ने र आशंकित भेटिएमा अस्पतालमा पठाउने तयारी गरिएको उपमहानगरपालिकाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। दर्शकवृन्द, यसै विषयमा हामी थप जानकारी लिनका निम्ति बाँकेका हाम्रा संवाददाता मधु पौडेलसँग कुराकानी गर्ने प्रयासमा छौँ। मधुजी, हामीलाई सुन्दै हुनुहुन्छ? मधुजी, दर्शकवृन्द, कोरोना भाइरसको विषयमा हामी थप जानकारी लिनका निम्ति यतिखेर बाँकेका हाम्रा संवाददाता मधु पौडेलसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिने प्रयास गरिरहेका छौँ। मधुजी, हजुर प्रशान्तजी, के छ त्यहाँ सुरक्षाका सतर्कताका उपायहरू के कसरी अवलम्बन गरिएका छन्? जस्तो कि भर्खरै मात्र हामीले केही समय अगाडि वीरगञ्जका हाम्रा संवाददातासँग पनि कुराकानी गरेका थियौँ र त्यहाँ चाहिँ एकजना पुष्टि हुन बाँकी भएको बिरामी फेला परेको छ, संक्रमित फेला परेको छ। त्यहाँ चाहिँ अवस्था के छ? कोही त्यस्तो खालको बिरामीहरू भेटेको अवस्था छ कि छैन? हामीलाई समग्र जानकारी गराउनुहोस्। जस्तो अहिले विश्वमा महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसबाट सुरक्षित हुनका लागि पछिल्लो समय बाँके प्रशासनले कुनै पनि कसर बाँकी नराख्ने भन्दै आजबाट लागू हुने गरी एक हप्ताका लागि नेपालगञ्ज रूपैडिया नाका बन्द गरेको छ। यसै गरी अहिले नेपालगञ्जमा आवाजात गर्ने आगमनका लागि निषेध गरिएको थियो भने बुधबारबाट भनेपछि अहिले आएर एक हप्ताका लागि नेपालगञ्ज रूपैडिया नाका बन्द गर्ने जनाएको छ। अत्यावश्यक वस्तुहरू अथवा अन्यको लागि खुला गरिए तापनि यात्रुहरूलाई पूर्ण रूपमा प्रतिबन्ध लगाइएको अथवा निषेध गरिएको भनेर जिल्ला प्रशासन कार्यालयले हामीलाई जानकारी दिएको छ। यसै गरी नेपालगञ्ज उपमहानगरपालिकाले बताए अनुसार अहिले हाम्रो यहाँ जुन शङ्कास्पद रूपमा भेटिएको अहिले लास्ट पछिल्लो समय 8 जनालाई शङ्कास्पद रूपमा भेटिएको भन्ने हामीले जानकारी पाएका छौँ। उनीहरूलाई अहिले धेरै अस्पतालमा राखिएको छ भने अहिले भर्खरै अस्पतालमा ती खालका बिरामीलाई केयर गर्नका निम्ति विशेष खालका दक्ष चिकित्सकहरू, विशेष गरी यो कोरोना भाइरस को बारेमा जानकारी भएका चिकित्सक छन् कि छैनन्, अथवा ती चिकित्सक जो उपचारमा संलग्न हुनुपर्ने हो उनीहरू आफै पनि डराएको अवस्था छ कि के छ? एकदमै पर्सनजी एकदमै भन्नुपर्दा चिकित्सक आफै पनि डराइरहेको अवस्था छ भनेपछि नेपालगञ्ज उपमहानगरपालिकाले भोलि साँझमा यो साँझसम्म कोरोनाको लागि जुन किट छ त्यो आइपुग्ने भनेर हामीलाई जानकारी दिएको छ। यसरी सस्पेक्टेडहरूलाई पनि छुट्टै राख्नको लागि क्वारेन्टाइनको व्यवस्था पनि गरिसकेको छ। 40 भने पछाडि अब अहिलेसम्म कोरोनाको किटहरू भेरी अञ्चल अस्पतालमा पुगेको छैन। अहिले त्यहाँ बिरामी कोही शङ्कास्पद आयो भने त्यहाँ आउने सुत्ने मात्रै हो, होइन त? भनेपछि एकदमै त्यही अवस्था छ। चिकित्सक पनि डराइरहेका छन् किनकि उनीहरूसँग किट छैन त्यही अनुसारको। किन किट आउनको निम्ति ढिला भइरहेको छ? खासमा तपाईँले केही कुराहरू बुझ्नुभयो त्यहाँ? मैले अथवा जानकारी लिँदाखेरि हाम्रो प्रदेश सभासद नमुना केसीज्यूले लगायतले अब हामीले पहल गरिसकेका छौँ। चाइनाबाटै चीनबाटै किटहरू ल्याइपुग्ने भन्ने कुरा आएको छ। उति भर्खरै मैले फेरि पनि नगरपालिकाका उपमेयर उमा थापा मगरसँग कुरा गर्दाखेरि उहाँले भन्नुभयो साँझसम्ममा किट आइपुग्ने भएको छ भनेर हामीलाई जानकारी दिनुभएको छ। फेरि एकछिन नाकातर्फ लागौँ। जस्तो कि नाकामा अहिले भारतीयहरू आउनका निम्ति, यता नेपालतर्फ आउनका निम्ति त्यहाँ कडाई गरिएको छ भनेर भर्खरै मात्र तपाईँले पनि भन्नुभयो। विभिन्न सञ्चार माध्यमहरूमा पनि त्यही खालका कुराहरू आइरहेका छन्। अब आजै मात्र बिहारमा पनि एकजनाको मृत्यु भइसकेको अवस्था छ यही कोरोनाकै कारणले गर्दाखेरि। यसले गर्दाखेरि त्यहाँमा कतिको त्रास फैलिएको छ, यो एउटा प्रश्न तपाईँलाई भयो। अनि अर्को प्रश्न तपाईँलाई चाहिँ विशेष गरी त्यहाँबाट बिहारबाट 2 जना भागेर यता नेपालतर्फ आए भन्ने पनि एउटा अपुष्ट समाचारहरू प्राप्त भएको छ। खासमा कुरा के हो? जस्तो अहिले पहिलोको कुरा गर्दाखेरि अहिले त्रसितको कुरा गर्दा जो भारतमा रहेका नेपालीहरू हाम्रो नेपालगञ्ज रूपैडिया सीमानाका भएर नेपाल आउने क्रममा उहाँहरू एकदमै त्रसित भएको अवस्था छ। उहाँहरूले चेकअप गर्दाखेरि पनि हामीलाई छ कि
भन्ने जस्तो कुराहरू पनि हामीलाई जनाउनु भएको छ। र अर्को जुन अहिले भागेर नेपालमा दुईजना चिरेको भन्ने कुरा म आफैले पनि कुरा गरेको थिएँ। बहराइचका भनौँ एम सिडिओ साहब शम्भु कुमार भन्ने हुनुहुन्छ, उहाँसँग मैले कुरा गर्दाखेरि त्यस्तो केही छैन, होइन हामी एकदमै लागेका छौँ, यहाँको सतर्कता एकदमै अप्नाएका छौँ, नेपालमा भएका कुराहरू जस्तो के भइरहेको छ भनेर त्यहाँका सुरक्षाकर्मीहरूले त त्यो भागेको भन्ने थाहा भएर कहाँबाट भाग्यो भन्ने विषयमा खोज्दै पो छन् अरे भन्ने सुनेको थियो। त्यसको बारेमा हामीलाई सायद जानकारी भएन। तपाईँले केही बेर अगाडि मात्रै नाकामा पनि त्यहाँ चाहिँ चिकित्सकहरू छन्, विशेष गरी सुरक्षाकर्मीहरू छन् भनेर भन्नुभयो। त्यो जाँच चाहिँ कसरी भइरहेको छ? एउटा ज्वरो मात्र नापेर पठाउने स्थिति छ कि के हो? खासमा अरू के छ? त्योभन्दा विशेष खालको केही उपायहरू त्यहाँ अवलम्बन गरिएका छन् कि खासमा के हो? त्यस्तो अहिले त्यस्तो विशेष किसिमको सुरक्षाका उपायहरू कुनै पनि अप्नाएको छैन। यहाँले भने जस्तै ज्वरो नाप्ने र पठाउने मात्रै काम भइरहेको छ। एउटा भनेपछि औपचारिकता पुरा गर्ने मात्रै काम भइरहेको छ नाकामा। एकदमै हुन्छ, यहाँलाई जानकारीका निम्ति धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मधु पौडेल, हामीसँग बाँकीबाट प्रत्यक्ष रूपमा कुराकानी गर्दै हुनुहुन्थ्यो। हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। विश्वमा महामारीको रूप लिइरहेको कोरोनाको त्रासका कारण विभिन्न मुलुकबाट नेपाल फर्किनेहरूको सङ्ख्या बढिरहेको छ। भारतसँग जोडिएका सुदूरपश्चिम प्रदेशका नाकाहरूबाट मात्रै पछिल्लो 15 दिनको अवधिमा 1,23,000 भन्दा बढी नागरिकहरू नेपाल आएका छन्। कैलालीको त्रिनगर र कञ्चनपुरको गड्डा चौकी नाकाबाट नेपाल भित्रिनेहरूको सङ्ख्या बढिरहेको छ। तर कोरोनाको सङ्क्रमणको खतरा कम गर्न कञ्चनपुरको गड्डा चौकी नाका 11 गतेदेखि अनिश्चितकालका लागि बन्द गर्ने निर्णय गरिएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। संक्रमण फैलिएको भारतबाट विभिन्न नाका हुँदै हुलका हुल मानिसहरू आउने क्रम बढेपछि प्रदेश सरकारले पुरै सुदूरपश्चिम प्रदेशमा कोरोनाको जोखिम बढेको निष्कर्ष निकालेको छ। संक्रमण भित्रिन नदिन प्रदेश सरकारले कञ्चनपुर प्रशासन कार्यालय मार्फत 11 गतेदेखि गड्डा चौकी नाका अनिश्चितकालका लागि पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको छ। संक्रमणबाट बच्न सुदूरपश्चिम प्रदेशका 19 स्थानमा हेल्थ डेस्क सञ्चालन गरी चेक जाँच गरिरहेको छ। फागुन 23 गतेबाट सीमा नाकामा सामान्य स्वास्थ्य परीक्षण गर्न थालिएकोमा हालसम्म भारतबाट विभिन्न नाका हुँदै 1,23,000 बढी नागरिकहरू सुदूरपश्चिम भित्रिएको प्रदेश सरकारको तथ्याङ्क छ। सुदूरपश्चिमको गड्डा चौकी नाका र त्रिनगर नाकाबाट सुदूरपश्चिमका मान्छे मात्र होइन कि मध्यपश्चिमका रोल्पा, रुकुम, प्युठान, सल्यान, जाजरकोट अनि यता कालीकोटका दाङका मान्छे पनि यहाँबाट आउने हुनाले यो अलिकति विकराल रूप लिएको छ। यो समस्या बढेको छ। आज अब हिजोका जस्तो गड्डा चौकी नाकामा हिजो 81 साढे 10 बजेसम्म 11,000 मान्छे आइसकेका थिए। त्यस्तो छैन। सीमा नाकाबाट नेपाल भित्रिनेहरूको भिड झन बढेपछि सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमणको त्रास थप बढेको छ। नागरिक स्तरबाट नै सीमा नाका बन्द गरी मूल नाकामा चेक जाँचमा कडाई तथा सचेतनामूलक गतिविधिलाई तीव्रता दिएको छ। कोरोनाको संक्रमण देखिहालेमा आइसोलेसन वार्ड र क्वारेन्टाइनको समेत व्यवस्था मिलाइसकेको प्रदेश सरकारले जनाएको छ। सरकारवाला व्यक्तिहरूलाई व्यवस्थापनको जिम्मेवारी तोकेर काम थालेको प्रदेश सरकारले जनाएको छ। 100 वटा बेड भएको आइसोलेसन बेड र क्वारेन्टाइनको व्यवस्था गरेका छौँ होइन। अब हाम्रा कर्मचारीहरू कञ्चनपुरमा अहिले जाँदैछन् महेन्द्रनगरमा। त्यहाँ मेयर साहबहरू लगायतका सबैसँग हामी समन्वयमै छौँ र त्यहाँ अगाडि बढाएको छौँ। अब जहाँसम्म यो कैलालीको कुरा छ, कैलालीको हामी यो जिल्ला विकास समन्वय समितिको जो जग्गा छ त्यता गेस्ट हाउस छ, त्यहाँ आजै बेलुकासम्म हामी 40 बेडको अस्थायी पाल टाँगेर पनि के अरे क्वारेन्टाइनको व्यवस्था गर्छौँ। क्वारेन्टाइनको लागि स्थानको अवलोकनपछि सामाजिक विकास मन्त्रालयमा मुख्यमन्त्री नेतृत्वको छलफलबाट जिम्मेवारी बाँडफाँड गरिएको छ। सुदूरपश्चिम प्रदेशका स्वास्थ्य निर्देशक गुणराज अवस्थीलाई सम्पूर्ण व्यवस्थापनको जिम्मेवारी, सेती प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट हेमराज पाण्डेलाई विशेषज्ञ चिकित्सक व्यवस्थापन र सामाजिक विकास मन्त्रालयका सचिवलाई आर्थिक व्यवस्थापनको जिम्मेवारी तोकिएको छ भने स्वास्थ्य कार्यालय कैलाली प्रमुखलाई बाह्य व्यवस्थापनको जिम्मेवारी दिएको छ। एउटा मेडिकल टिम खडा गरेर चाहिँ त्यसलाई व्यवस्थापन गर्ने हो। त्यसैले चाहिँ हामीले अब अहिले पनि छलफलमा जाँदैछौँ। केही नर्सिङ स्टाफहरूदेखि लिएर डाक्टरहरू र त्यसै पऱ्यो भने प्राइभेट सेक्टरबाट पनि केही डाक्टरहरू लिएर एउटा टोली बनाएर चाहिँ 24 घण्टा त्यो सेवामा खट्नको लागि चाहिँ एउटा टिम बनाउने योजनाको लागि चाहिँ म काम गर्न तयार गर्दै।
सामाजिक विकास मन्त्रालयमा नेपाली सेना र उद्योग वाणिज्य सङ्घ कैलालीको समन्वयमा जिल्ला समन्वय समितिको खाली जमिनमा अस्थायी क्वारेन्टाइन निर्माण सुरु गरिएको छ। नेपाली सेनाको टोलीले सरसफाई गरिसकेका छन् भने सेती प्रादेशिक शिक्षालयको छात्रावास, गेटा मेडिकल कलेज, गेटा आँखा अस्पताल तथा अति आवश्यक अवस्थामा उद्योग वाणिज्य सङ्घ कैलालीको भवन समेत प्रयोग गर्ने गरी तयारी गरिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। दर्शकवृन्द, आज हामी विशेष गरी विभिन्न जिल्लाहरूमा यो कोरोनाको संक्रमणबाट बच्नका निम्ति के कस्तो उपायहरू त्यहाँ अवलम्बन गरिएका छन् र सतर्कता के कस्तो छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। र यसै क्रममा अब हामी लाग्दैछौँ कैलालीतर्फ। कैलालीमा हाम्रा संवाददाता दिनेश विष्ट प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दिनेशजी, भर्खरै प्राप्त समाचार अनुसार कञ्चनपुर जिल्ला आज रातिदेखि लकडाउन हुँदैछ। यो विषयमा तपाईँ कतिको जानकारी हुन्छ के छ, अलिकति जानकारी अपडेट गराइदिनुहोस् न। जिल्ला प्रशासन कार्यालयले अब भनौँ जिल्ला प्रमुख जिल्लाधिकारी अध्यक्ष भएको एउटा मिटिङबाटै आज दिउँसो मात्रै भएको बैठकबाट महेन्द्रनगर कट्टाचौकी नाकाबाट बढीभन्दा बढी भारतबाट नेपाल भित्रिने नागरिक बढेसँगै त्यो नाका नै बन्द गर्ने भन्ने 2-4 दिन हिजो अस्तिदेखिकै माग थियो त्यहाँको नागरिकको। त्यही अनुसारले आज प्रमुख जिल्ला अधिकारी सहितको बैठकले चाहिँ आज रातिदेखि नै बन्द गर्ने निर्णय गरेको जानकारी प्राप्त भएको छ। यो अनिश्चितकालीन बन्द होइन त? अनिश्चितकालका लागि बन्द भने यो सँगै अरू सतर्कताका उपायहरू के कस्तो छ त्यहाँ, जस्तो हस्पिटलहरूमा आइसोलेसन वार्डको कुराहरूदेखि लिएर गएर कसरी सतर्कता अप्नाइएको छ? त्यो नाकाहरू मात्रै अब सुदूरपश्चिमका सम्पूर्ण नाकामध्ये एउटा गड्डाचौकी चाहिँ बन्द गर्ने निर्णय भएको छ। अरू नाकाहरू बन्द गर्ने मुख्य नाकाहरू भन्दाखेरि बैतडीको झुलाघाट अनि दार्चुला नाका, यहाँको खक्रौला नाका र अब तीर्थनगर नाका सञ्चालन छन्। अरू साना नाकाहरू चाहिँ पूर्ण बन्द छन्। त्यसपछि आइसोलेसन वार्ड कञ्चनपुरको महाकाली अस्पतालमा आइसोलेसन वार्ड बनाइएको छ। त्यससँगै सेती अस्पताल धनगढी चाहिँ सेती अस्पतालमा पनि आइसोलेसन वार्ड कक्ष बनाइएको छ। त्यसपछि अनि धनगढी नै क्वारेन्टाइन स्थापनाका लागि हिजो मात्रै गेटा आँखा अस्पताल, गेटा मेडिकल कलेज पनि मुख्यमन्त्री त्रिलोचन भट्टराईले निरीक्षण गर्नुभएको थियो। त्यससँगै आज पनि अस्थायी क्वारेन्टाइन निर्माणका लागि नेपाली सेनाले सुरुवात नै गरिसकेको छ। त्यससँगै एउटा छात्रावास सिटीभिटीको छात्रावासलाई पनि क्वारेन्टाइन बनाउनका लागि आज मात्रै त्यति मात्रै नभएर जिल्ला समन्वय समितिको खाली जग्गामा पनि त्यहाँ क्वारेन्टाइन बनाउने भनेर भनिएको छ। त्यो खासमा त्यहाँ चाहिँ त्यो बनाउनका निम्ति कसले सहयोग गर्दैछ त्यहाँ? त्यही जिल्ला समन्वय समितिको खाली जग्गा नै हो त्यो अस्थायी क्वारेन्टाइन बनाउने भनेर निर्णय गरेको नै आजबाट नै नेपाली सेनाको टोलीले त्यहाँ घाँस निकाल्ने लगायतका काम सुरुवात गरिसकेको अवस्था छ। त्यहाँ चाहिँ त्यो क्वारेन्टाइनमा विशेष गरी के कस्तो खालको बिरामीहरू आउन सक्छन् अथवा कोही यस्ता सङ्क्रमित भएको अथवा त्यो खालको शङ्का गरिएको आशंकित कोही व्यक्तिहरू फेला परेको छ कि छैन, के छ? अहिलेसम्म आशंकामा चाहिँ हालसम्म 8 जनामा आशंका गरिएको थियो। 8 जनामध्ये 4 जनाको चाहिँ त्यो के अरे परीक्षण भइसकेको छ। त्यो नेगेटिभ देखिएको छ, तिनमा चाहिँ देखिएन। त्यसपछि उनीहरूका लागि चाहिँ सेती अस्पताल र त्यससँगै रहेको नयाँ बनिरहेको भवनमा आइसोलेसन वार्ड बनाएको छ। उनीहरूका सङ्क्रमित नै भएको अथवा त्यस्तोलाई चाहिँ त्यहाँ आइसोलेसनमै उपचारका लागि बसिराख्ने गरी त्यहाँ हस्पिटल छेउमै रहेको भवनमा बनाइराखेका छन् भनेपछि त्यो आशंका मात्रै भएकोलाई चाहिँ त्यो क्वारेन्टाइनमा राख्ने गरी तयारी भइरहेको हुन्छ। यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो दिनेश विष्ट कैलालीबाट र त्यहाँ सुरक्षा कोरोनाको सङ्क्रमणबाट बच्नका निम्ति के कस्ता खालको उपायहरू चाहिँ अप्नाइएको छ भन्ने विषयमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, भर्खरै प्राप्त जानकारी अनुसार कञ्चनपुर जिल्ला आज रातिदेखि नै लकडाउन गरिएको छ। अति नै आवश्यक नपरिकन अब घरबाट बाहिर निस्कन पाइँदैन र यो एक किसिमको मानिसमा त्रास उत्पन्न नहोस् भनेर मात्रै कर्फ्यू भन्ने शब्द प्रयोग गरिएको छैन। तर यो कर्फ्यूभन्दा कम पनि हुँदैन। विशेष काम नपरी अथवा धेरै नै गम्भीर खालको बिरामी नभइकन घरबाट बाहिर ननिस्कन त्यहाँ आग्रह पनि गरिएको छ स्थानीय प्रशासनले। यो जानकारी मैले यहाँलाई गराएँ। हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। कोरोना भाइरसले विश्वव्यापी महामारी लिएपछि सरकारले नेपाल भारत बीचको सीमानाका बन्द गर्ने तयारी गरेको छ। भारतीय सीमानाका सबैभन्दा चुनौतीपूर्ण रहेको भन्दै सरकारले सीमा लकडाउन गर्ने छलफल अघि बढाएको हो। सूर्यकृष्ण सुवेदीको रिपोर्ट। कोरोना भाइरसले विश्वव्यापी महामारीको रूप लिइसकेको र भारतसँगको खुला सिमानाका कारण नेपाल खतराको क्षेत्रमा परेको भन्दै सरकारले नेपाल भारत सीमामा लकडाउन गर्ने तयारी गरेको छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले नेपाल भारत बीचको खुला सिमाना सबैभन्दा चुनौतीपूर्ण रहेको निष्कर्ष निकाली सरकारलाई सचेत रहन सुझाव दिएको थियो। अहिले जुन चेक चार्जसम्म सम्बन्धित जुन यसलाई नेपालभित्र प्रवेशै गर्न नदिनेलाई अझै कडाइका साथ लिएर जाने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मात्र होइन, अब धेरैजसो सम्भावना उत्तरबाट भन्दा पनि दक्षिणी नाकाहरूबाट। प्राधिकरणको सुझावपछि सरकारले नेपाल भारत बीच खुला रहेका नाका सिल गर्ने विषयमा छलफल सुरु गरेको छ। केही दिनको अवस्था हेरेपछि निर्णय गरिने सरकारले जनाएको छ। भिडभाड किन भइरहेछ त, किन आयो त भन्दा एउटा त्रास त्यहाँ पनि सङ्क्रमण भएकोले एउटा दुईटा कारण हो भन्ने लाग्छ। एउटा अब सुदूरपश्चिम र विशेष गरी पूर्वका नाकाबाट बढी आवत जावत हुने भयो। यो 2-3 दिनमा अलिक चाप बढेको देखियो र जबकि हामीले हरेक नेपालीलाई जो जहाँ छ त्यहीँ बस्नुहोस्, तपाईँहरू सहयोग गर्नुहोस् भनेर अपिल गरेको। कोरोनाको वस्तुस्थिति, पूर्व तयारी र प्रतिकार योजना सम्बन्धमा छलफल गर्न बसेको प्राधिकरणको बैठकले उत्तरतर्फका नाकाभन्दा दक्षिणका नाकाबाट जोखिम बढेको निष्कर्ष निकालेपछि सरकारमाथि सीमा नाका बन्द गर्ने थप दबाव बढेको छ। भारतबाट नेपाल प्रवेश नाकाको चेक जाँचमा कडाई गरी नेपालभित्र प्रवेश गर्न नदिने योजनाका साथ अगाडि बढ्ने विषयमा बैठकले भारतसँग छलफल गरी निष्कर्षमा पुर्याउने जिम्मा उपप्रधानमन्त्री ईश्वर पोखरेल नेतृत्वको कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समिति समक्ष सिफारिस गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, कोरोना नियन्त्रणका लागि सरकारको प्रयास कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। मास्कहरू लगाउने होइन, अनि यो साबुनले हात धुने, यिनीहरू सबै ठिकै हो, राम्रो छ। अरू व्यवस्था चाहिँ त्यति राम्रो छैन जस्तो लाग्छ। डाक्टरहरूलाई पनि त पुरा लगाउने चिजहरू होइन, त्यो सबै व्यवस्था त गर्नु पर्यो नि। नेपाल मात्र होइन, विश्व आतङ्कित अवस्थामा भएको जनता कसरी अहिलेसम्म बचाउन सक्ने कुरालाई चाहिँ पहिलो प्राथमिकता राख्नु, सरकारले त्यो एउटा प्रायोरिटी राख्नु भनेको सबभन्दा राम्रो कुरा हो। राज्य नै सङ्कट परेको बेलामा हामी जनता संयम भएर सबैले होस्टेमा हैसै गरेर एउटै रिङमा कसरी बाँच्ने, हामी कसरी अरूलाई पनि बचाउँ र आफू पनि कसरी राम्रो सेफली बाँचौँ भन्ने कुरामा चाहिँ त्यो अभियानमा हामी सबैजना लाग्न जरुरी छ। अरू ठाउँमा धेरै समस्या भइसक्यो, हामीले तयारी गर्ने मौका पाएको छौँ। भोलि पशु त आउनुपर्छ, त्यसले तत्काल सरकारले जे गरिराखेको छ एकदमै राम्रो छ। अब हामी अलिअलि सचेत भएकोले त सेनिटाइजर बोकेर पनि हिँड्नुलाई सबैलाई सम्भव छैन। कोही मार्केटमा किनेर पनि आफूले लाउन म सेभ हुन्छु भन्ने अवस्था छैन। सेनिटाइजर र मास्क जस्तो चिज चाहिँ सरकारले अत्यावश्यक ठाउँमै यो लेभल बनाइदियोस्। सक्छ सरकारले फ्रीमा दियोस्, सक्दैन भने पनि एकदमै न्यून शुल्कमा। यो मास्कको हामीले पहिला किन्ने 5 रुपियाँ थियो, अहिले 25-30 रुपियाँसम्म पनि किन्नु भएको छ। यस्तोमा चाहिँ सरकार सचेत हुनु पर्यो। हामी सबै सरकारका नाममा नदिउँ, हामी पनि सचेत हौँ, सरकारलाई पनि झकझकाउँ। राज्यले जे गरिरहेछ त्यो वास्तवमा एकदम सराहनीय छ। यो गर्नुपर्ने काम हो। यदि यो कोरोना जस्तो घातक रोग चाहिँ भित्रिसकेपछि त्यसलाई कन्ट्रोल गर्न एकदमै गाह्रो हुन्थ्यो। कम्तीमा अहिले जनताहरू आफ्नो सेफ ठाउँमा गएर त बस्छन् होइन, र यो भिडभाड यो हुलहुज्जत हुने ठाउँमा चाहिँ अब यसरी यो बिदा दिँदाखेरि अब र अर्को राम्रो पनि के काम गरेछ भन्दा अलिकति थोरै सजाय हुने कैदीहरूलाई पनि मिना गर्ने जस्तो जुन कुरा लिएर आएको छ, यो वास्तवमा भन्यो भने सरकारको अहिलेसम्मको सबैभन्दा राम्रो काम हो जस्तो मलाई लाग्छ। सङ्कटकालको घडीमा चाहिँ सरकारले यसरी विपद व्यवस्थापनको लागि भनेर, यसरी महामारी नियन्त्रणको लागि भनेर सबै सार्वजनिक कल कारखानाहरू बन्द गरेर सबैले क्वारेन्टाइनमा बस्नुहोस्, अत्यावश्यक काम बाहेक बाहिर ननिस्किनुहोस् भनेको एकदमै हामीले पनि सपोर्ट गर्नुपर्ने ठाउँमा चाहिँ अहिले सरकार छ। यो धेरै मान्छेको संसर्गबाट हुने भन्ने निष्कर्ष भएको हुनाले मान्छे कम गराउने उपायहरू गरिराखेको छ। ठिकै छ, फ्लाइटबाट हुने कुराहरू त ठिकै छ, तर जुन यतापट्टि जुन भारतीय सिमाना छ, जुन खुला बोर्डर छ, त्यो बोर्डरमा चाहिँ एकदमै अनियन्त्रित रूपमा धेरै आइरहेको अवस्था छ। र अब हामीहरूको नेपालमा चाहिँ धेरै परीक्षण पनि एकदमै कम, जम्मा दिनमा 30जना 40जनाको परीक्षण गरेर हुने कुरा पनि होइन। एकदम परीक्षणको सङ्ख्या अलिकति म्याक्सिमम बढाउनु पर्यो। यस जनबोलीका प्रायोजक आफ्नो विश्वास हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। भेटमा प्रधानमन्त्री ओलीले कोरोना संक्रमणको महामारीको सम्भावित जोखिम रोक्न सरकारले गरिरहेका पहलबारे राष्ट्रपतिलाई जानकारी गराउनु भएको छ।
बिरगौला पुनः प्रत्यारोपण गरेर फर्किएपछि राष्ट्रपतिसँग प्रधानमन्त्रीको पहिलो भेट हो। भेटमा राष्ट्रपतिले सरकारले कोरोना संक्रमण विरुद्ध गरेको कामको प्रशंसा गरेको राष्ट्रपतिका प्रमुख स्वकीय सचिव डाक्टर भेषराज अधिकारीले जानकारी दिनुभएको छ। करिब 2 घण्टा भएको भेटमा देशको पछिल्लो अवस्था, सरकारका काम र नेकपा भित्रको पछिल्लो विवादको बारेमा समेत चर्चा भएको थियो। बिरगौला प्रत्यारोपणपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक मन्त्री परिषद बैठक राख्नु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा जारी बैठकमा कोरोना संक्रमणको जोखिम न्यूनीकरणका लागि चालिएका कदमको कार्यान्वयनको अवस्था तथा सतर्कताका लागि थप निर्णय हुने बुझिएको छ। कोरोनाको जोखिम न्यूनीकरणका लागि भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार देशवासीका नाममा सम्बोधन गर्दै अत्यावश्यक बाहेकका कार्यालय बन्ददेखि अन्तर्राष्ट्रिय हवाई उडान स्थगनसम्मको घोषणा गर्नुभएको थियो। नेपाल भारत सीमा नाकाका विषयमा दुई देशबीच आपसी समन्वयमा निर्णय गर्ने बताइए पनि सोबारे अहिलेसम्म सरकारले कुनै निर्णय लिन सकेको छैन। उपप्रधानमन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा उच्च स्तरीय समन्वय समितिले अन्य काम गर्दै आए पनि भारतसँगको सीमा नाका बन्द गर्ने कि नगर्ने भनेर ठोस निर्णय गर्न नसकिरहेका बेला मन्त्री परिषद बैठक मार्फत यसबारे पनि निर्णय हुन सक्ने बताइएको छ। चिकित्सकहरूले प्रधानमन्त्रीलाई संक्रमणबाट जोगिन धेरै मान्छेसँगको जमघट छलफल र बैठकहरू नगर्न सुझाएका कारण मन्त्री परिषद बैठक बसेको थिएन। यसअघि प्रधानमन्त्री ओली अस्पताल भर्ना हुनु अघि फागुन 18 गते मन्त्री परिषदको बैठक बसेको थियो। विश्वव्यापी रूपमा कोरोना भाइरसले महामारीको रूप लिएपछि नेपालमा समेत त्यसको असर देखिएको छ। देशव्यापी रूपमा कोरोनाको संक्रमण फैलिन नदिन सरकारले उच्च सतर्कता अपनाएका बेला जेलमा रहेका कैदीलाई समेत जेलमुक्त गर्ने तयारी सरकारले गरेको छ। अमृतराज काफ्लेको रिपोर्ट। विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरसको जोखिम बढ्न थालेपछि सरकारले सतर्कताको स्तर बढाएको छ। लामो दूरीको सार्वजनिक यातायात सोमबारदेखि बन्द गर्ने निर्णय गरेको सरकारले संक्रमण फैलिन सक्ने जोखिम न्यूनीकरणका लागि अन्य व्यवस्था समेत गरेको छ। सरकारले प्रदेश र स्थानीय तहसँग समेत समन्वय गरेर कोरोनाको सम्भावित जोखिम न्यूनीकरणका लागि काम गरिरहेको छ। कोरोना संक्रमणको जोखिमलाई कम गर्न विभिन्न उपाय चलाइरहेका बेला संसदीय समितिले भने जेलमा रहेका कैदीलाई समेत जेल मुक्त गर्न भनेको छ। जेलमा क्षमताभन्दा बढी कैदी बन्दिरहेका कारण उनीहरूको स्वास्थ्य समेत बिग्रिने र उनीहरूकै कारण संक्रमण फैलिन सक्ने चिन्ता समितिको छ। अत्याधिक तनावको संख्या रहेको हुँदा यस विपदको घडीमा तत्काल कुनै उपाय अवलम्बन गरी कारागारको अत्याधिक चापलाई घटाउन र कारागारमा हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्नलाई पनि हामी गृह मन्त्रालयलाई ध्यानाकर्षण गराउने। सरकारले समेत सकभर नयाँ कैदीलाई जेल नपठाउने, 1 वर्षभन्दा कम सजाय तोकिएका कैदीलाई जेल मुक्त गर्ने र पक्राउ नगरी नहुने अवस्था बाहेक अन्य अभियुक्तलाई सम्भव भएसम्म साधारण तारिख वा अन्य कुनै व्यवस्था गरेर अघि बढ्ने तयारी गरेको छ। देशभरिका अदालतहरू लगभग बन्द रहेको अवस्थामा अदालतमा समेत महत्त्वपूर्ण काम बाहेक अन्य मुद्दाका प्रक्रिया रोकिएका छन्। तर जेलमा रहेका कैदीका विषयमा भने सरकारले तयारी थालेको भए पनि अहिलेसम्म कुनै निर्णय लिइसकेको छैन। हामीसँग आन्तरिक रूपमा संक्रमण छैन। बाह्य तहबाट संक्रमण हुन सक्ने तहमा अन्तर्राष्ट्रिय सिमाना नाकाहरूलाई नियमित गर्ने हाम्रो कुरा त्यही नै हो। अन्तर्राष्ट्रिय सिमाना नाकालाई नियन्त्रित गर्ने एउटा जमिन अथवा चाहिँ जमिन तलबाट आउने व्यक्तिहरूलाई हेर्ने, अर्को चाहिँ हवाई मार्गबाट आउने। कोरोना भाइरसको संक्रमण फैलिन सक्ने खतराका बीच सरकारले गरिरहेको कामले मात्रै अझै नपुग्ने भन्दै थप कदम चाल्न सरकारलाई प्रतिपक्ष दलसहित सत्ता पक्षकै नेताहरूले समेत आग्रह गरेका छन्। तर सरकारले गर्नुपर्ने आवश्यक सबै काम गरेको भए पनि सर्वसाधारणले सरकारको निर्णय मान्न सके मात्रै पनि जोखिम न्यूनीकरण हुने सम्भावना समेत छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि कोरोनाको जोखिम उच्च भएपछि काठमाडौँबाट गाउँ फर्कनेको चाप बढ्यो। 4 दिनमा 5.5 लाख सर्वसाधारण उपत्यकाबाट बाहिरिए। सञ्चालनमा आएको 3 वर्षमै कर्णालीको एकमात्र गुरुकुल सङ्कटमा, जनशक्ति र स्रोत व्यवस्थापन मुख्य समस्या। र कोरोना भाइरसको जोखिम उच्च भएपछि आजदेखि भारतमा जनता कर्फ्यू, 7 जनाको मृत्यु, 348 जना सङ्क्रमित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार।
कोरोनाको संक्रमणबाट बच्न सरकारले लामो दूरीका सवारी सञ्चालनमा रोक लगाएको छ। भोलिदेखि लागू हुने यो व्यवस्थाका कारण काठमाडौँ छाडेर बाहिरिने यात्रुको संख्या बढेको छ। 4 दिनको अवधिमा 5,72,000 भन्दा बढी सर्वसाधारण काठमाडौँबाट बाहिरिएका छन्। शान्ता लम्सालको रिपोर्ट। कोरोनाको संक्रमण रोक्न विशेष सावधानी अपनाएको सरकारले गरेको आह्वान अनुसार विद्यालय विभिन्न कार्यालय बन्द भएपछि काठमाडौँ छाडेर बाहिर जानेको संख्या बढेको छ। विद्यालय 1 महिना भन्दा बढी छुट्टी भएपछि विद्यार्थीसँगै अभिभावक पनि गाउँ जाने क्रम बढेको छ। त्यसमा पनि भिडभाडमा कोरोनाको संक्रमण फैलने त्रासले एकान्त ग्रामीण क्षेत्रमा जानेको संख्या पनि बढेको छ। बिहीबारदेखि आइतबार दिउँसो 1 बजेसम्म 5,72,592 यात्रुले उपत्यका छाडेका छन्। 3 दिनसम्म यात्रुले खचाखच भएको बस पार्कमा यात्रुको संख्या क्रमशः घट्न थालेको छ। ट्राफिक प्रहरीले भने घर जाने योजनामा रहेका यात्रुलाई व्यवस्था मिलाएर पठाउने जनाएको छ। र 6 गतेबाट चाहिँ बढेको छ बाहिरिने संख्या। जस्तै हिजोकै कुरा गर्ने हो भने हिजो 8 गतेको कुरा गर्ने हो भने 2,06,000 यात्रु बाहिरिएको छ टोटल काठमाडौँ भ्यालीबाट बाहिर भने अस्तिको दिनमा 7 गतेको दिनमा 1,30,000 यात्रु बाहिरिएको र 6 गतेको दिनमा 1,08,000 बाहिरिएको र आजको कुरा गर्नुहुन्छ भने बिहान 6 बजेदेखि अहिले 1 बजेसम्म 1,28,592 यात्रुहरू चाहिँ बाहिरिएको अवस्था छ। आइतबार नयाँ बस पार्क पुग्दा अन्य जिल्लाको भन्दा सुदूरपश्चिमका यात्रुहरूको चाप बढी देखिन्थ्यो। यात्रुको चाप बढेसँगै टिकटमा कालोबजारी भएको, भाडा बढी लिएको लगायतका गुनासो सर्वसाधारणले गरेका छन्। अहिले गाउँतिर जाउँ भनेको टिकट पाएन मेन। के गर्ने अब पैसा छैन, बैंक पनि ब्यालेन्स चाहिँ अब आउजाउट बन्द भइसक्यो मेन हैन। अब चाहिँ अहिले समस्या छ। यो सरकारले अब के गर्छ अब हैन, व्यवस्था गर्छ गर्दैन हैन। टिकट पाएन, अहिले चाहिँ हामी अलपत्र पर्ने हिसाबमा छौँ। सबै छौँ, म मात्र हैन, दुनिया सबै छ हैन। सरकारको काम छैन। सरकारले गर्नुपर्ने के चाहिँ यतिको भयो भने चाहिँ हामीले चाहिँ आफ्नो गाउँसम्म घरसम्म नपुगाए पनि टिकट त हुनु पाउने। अहिले टिकटको लागि त अलि गाह्रो भयो। गाह्रोमा पनि हामीलाई 1000मा दिने टिकट अहिले 1500 ल्यायो। अहिले यस्तो बाध्यता भयो। हामी कोरोना रोगले गर्दाखेरि हामी जानुपर्ने भएको हुँदा सरकारले यस्तो कोरोना आयो भनेर जति गरिरहेको त्यही अनुसारको सुविधा हल्का सुविधा मिलाइदिनु पर्ने। सुविधा भने बिल्कुलै मिलाउन सकेन। गाउँ चाहिँ अब त्यस्तो कोरोनाको त्रासले गर्दा हो, तर घरको फ्यामिलीले गर्दा अब घरको फ्यामिलीले अब त्यस्तो त छैन त्यहाँ पनि कोरोना भन्ने, तर अब घरको फ्यामिलीले चाहिँ अब जस कोरोना छ यताउता भन्ने डरले गर्दा गाउँ हिँड्न लाग्छ। सरकारले भिडभाडमा नजान, घरमा सुरक्षित रूपमा बस्न र कोरोनाको संक्रमणबाट जोगिन उच्च सतर्कता अपनाउन आग्रह गरे पनि घर जाने योजनाका साथ बस पार्कमा भेला भएको संख्याले उल्टो त्रास उत्पन्न गराएको छ। त्यसमा पनि नेपालको सीमा जोडिएको भारतको बिहार प्रान्तमा 1 जनाको मृत्यु भएपछि नेपालमा जोखिम बढेको विज्ञहरूले बताएका छन्। यस्तो अवस्थामा सबै सचेत हुन र उच्च सुरक्षा अपनाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ। पश्चिम सुर्खेतको पञ्चपुरी नगरपालिकामा रहेको जिल्लाको एकमात्र संस्कृत गुरुकुल विद्यालयको अवस्था दयनीय बनेको छ। धार्मिक संस्थाले सुरुवात गरेको गुरुकुल 2073 सालमा तत्कालीन जिल्ला शिक्षा कार्यालयबाट अनुमति पाएको थियो, तर पछिल्लो समय आवश्यक जनशक्ति र भौतिक पूर्वाधारको अभावले विद्यालयको अवस्था दिनानुदिन खस्किदो अवस्थामा छ। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि। कोरोना भाइरसको जोखिम उच्च भएपछि आजदेखि भारतमा जनता कर्फ्यू, 6 जनाको मृत्यु, 348 जना संक्रमित। र चीन तथा इटलीपछि कोरोना संक्रमित हुनेको संख्या अमेरिकामा उच्च, 348 को मृत्यु, 26,000 भन्दा बढी संक्रमित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले सबै प्रिपेड ग्राहकका लागि सुलभ दरमा भोइस तथा एसएमएस सेवाको नयाँ प्याकेज ल्याएको छ। एनसेलले ल्याएको नयाँ सेवामा 10 रुपैयाँ बदलिङमा नाइट कल र एसएमएस प्याक योजना ल्याएको हो।
यो प्याक सुचारू गर्ने ग्राहकले 480 मिनेट टक टाइम र 480 वटा SMS गर्न पाउनेछन्। चैत 6 गतेदेखि 90 दिनका लागि सञ्चालनमा आएको यो प्याक अन्तर्गत पाइने टक टाइम र SMS एन्सेल नेटवर्कमा राति 10 बजेदेखि बिहान 6 बजेसम्मको समयमा प्रयोग गर्न सकिने एन्सेलले जनाएको छ। एन्सेलले गत पुस 16 देखि भोइस प्याकको खरिदमा निशुल्क नाइट SMS पनि दिँदै आएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कोरोनाको जोखिमका कारण आजदेखि अति आवश्यक भएका सेवा बन्द। अन्तर्राष्ट्रिय हवाई उडानमा पूर्ण प्रतिबन्ध उल्लङ्घन गर्दै आएका यात्रु क्वारेन्टाइनमा। बाँकेको नेपालगञ्ज स्थित जमुनाहा रुपैडिया नाका 1 हप्ताका लागि बन्द। कञ्चनपुरको गड्डाचौकी नाका पनि बन्द गरिँदै भारतसँगका सबै नाका बन्द गर्ने तयारी। कोरोनाको जोखिम उच्च हुने भएपछि कैदी बन्दी रिहाईको तयारी। अवस्था हेरेर 1 वर्ष कम सजाय भएकालाई रिहाई गर्न सुझाव। कोरोनाको जोखिम उच्च भएपछि काठमाडौँबाट गाउँ फर्कनेको चाप बढ्यो। 4 दिनमा 5.5 लाख सर्वसाधारण उपत्यकाबाट बाहिरिए। र कोरोना भाइरसको जोखिम उच्च भएपछि आजदेखि भारतमा जनता कर्फ्यू। 6 जनाको मृत्यु, 348 जना संक्रमित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।